आगामी आर्थिक वर्ष को बजेटलाई लिएर सत्तापक्ष भित्रै चर्को असन्तुष्टि छ। जनता समाजवादी र नेकपा एकीकृत समाजवादी पार्टी का सांसदले त संशोधन नगरिए पास नगर्ने चेतावनी रोस्टमबाटै दिएका छन्। तर अर्थमन्त्री प्रकाश शरण महतले भने बजेट बिना संशोधन पारित हुने दावी गरेका छन्। संशोधन भन्दा पनि उहाँहरूले हाम्रो आवश्यकता सबै पूर्ति भएन भन्नुभएको के त्यसको अर्थ त्यसरी बुझ्नु पर्यो। हाम्रो आवश्यकताहरू हाम्रो माग धेरै थियो त्यो माग अनुसार चाहिँ भएन भनेर भन्नुभएको छ। कुनै पनि बजेटमा मैले भनेको छु यो सर्वगुण सम्पन्न बजेट हुनै सक्दैन किनभने थोरै साधन स्रोतबाट धेरै कुराहरू चाहिँ पूर्ति गर्न सकिँदैन धेरै आवश्यकता पूर्ति गर्न सक्दैन प्राथमिकताको आधारमा गर्ने हो। त्यस कारण बजेट पास हुन्छ यसलाई सबैले समर्थन गर्नुहुन्छ। बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ। विधिभन्दा बाहिर जाने छुट पनि छैन त्यो विधिभित्र रहेर हामीले काम गर्छौँ त्यही अनुसार चाहिँ हामी भोलिको दिनमा काम गर्छौँ। यो काम गर्दा चाहिँ सबैको भावनालाई समेटेर अगाडि बढिन्छ। तर अहिले बजेट अब यो बुँदा संशोधन भयो त्यो बुँदा संशोधन भयो भन्ने हो।